Andaikan apa ki kong nani? Iyo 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 iyo. Luga poco pare ko. Ye. Poisa di dada ta. Luga poco pare ko. Tiara ko. Eki luga poco pare. Poisa di dada ta. Lagi nu tiara nu. Tapi lagi buat pung ni bara unjo. Bang satu din rakhi wane ke? Bat. Tik sa tik sa jati bane. Ke ke ko? Ke sama bat dinu bo? E luga poco pare ko jalan dia ko cio. आड़ी अंडा फरी फरी दही मकान चोरी न खाने लोग बोल ला ला तब तबे को मेरे छोरा बेटा दे मलक के बनो चारों सा धन्यवाद बड़ी बड़ी मेरे नानी ला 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 लो जाने ला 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 लो जाने ला ला ये देखा हूँ तो इसलिए गोए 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 पच्चीया लो लो जानो हाँ नूनो बयान सा ला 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 ता ओके लो जानो ना राम अरे करनु नंबर छह भागो ने मले फोन करनु नंबर सेव करनु बसाय ना बनो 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 नंबर सेव करनु बसाय मेरा ना के ये ता मम्मी बाबू खोजे वाने मले फोन करनु ला लो जानो ला चलाऊँ चलाऊँ गाड़ी चलाऊँ अपना करने में बोलने ला अन्य बाती बाल नहीं क्या लगी जोड़े कोई ना बाल साथ बाती बाती राती बाल है रसूत ने बोला कि तो वहाँ बाती रात बड़ी बाल है बनो उनसा ला ला बाय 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 मम्मी बाय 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 ला वो अगला मैं बने रहने के हाँ टीका लाओ मैं जान से बने रहूँ हाँ दस आई का टीका या वर आह आह दोस्त हैं मामल डाल सपोर जाते मन एवढा माइलो मोदी शाके सप्पे आंटी का लाऊँ ना घर फरके लाऊँ ना पढ़ रही ना तो घर में यहाँ छोनी से यहाँ पैसा मिले रखे को छोनी आऊँ ना पढ़ रही ना आज अपने डाल नहीं ले सापर चला या वो कोई ले आऊँ ना पढ़ने थे अब चला याली अब बुडो लाल बुडो तब तुम्हेर को तो शोषुराली पड़ता के मंजन बुडो बुआरी पनी अमरे दाल की छोरी रचन अमरी नाती ने पनी बीस चला दिया कुछ जो तब बरानी शोम दिनी मंजन बुडा बाबू त्याग ये गुर्जिम डाना मत नाड़ा मत अस्ति अस्ति बेटे को रा इले बेटे को मकाती फलक पड़े हो छोरा फलक पड़ने दारी यहाँ का रात आ महिले के माने माने नहीं बटी को भाई अलेली रोक्षी कारण मरो किन भाई बनी रोक्षी कारण मरो तेरे बनी यहाँ का तेरा रात आ रहा सनमन ओह जर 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 पारे ना होई ना काठमांडू में ए भाई रहो बानो अन्य माने खान दे ना क्यों ही खान दे ना कुखरा पनी खान दे ना यो खाने ना खान दे ना क्य कोई लाचान कैसे होती बच्चे नहीं कोई लेकर आई रहे नहीं बोल रहे नहीं हाँ ये लेके पर 3 वर्षों को होता बाने को तो उल्ले ते तो इले 4-3 वर्षों में कष्ट बहुत अच्छा हाँ अली फुले सा नहीं अली ले दारे फुले सा ओ फुल न पाके चाहिए हाँ दूर न पाके चाहिए अम्म हाँ अने छोरा ने बुढ़ो बच्चा पहला वाला पक्का नाती तो 60 साल को था बुरी पहला वांधा बुरी नहीं देखना थालनु बनी अब बता वानों ना 5 साल को मान चें माने बच्चे अली कती बार से पुंगनु आयो 50 81 81 वर्ष अब फाइनली 80 ये 76 वर्ष होते अब 76 75 वर्ष होता है हमें लाई हमें लाई छोड़े रहें दाहरी ये बोला कि
10 वर्ष पछाडी देखे आमालाई मामाला घरमा आउँदा अनि मामाला घरमा आएपछि 10 वर्ष पछाडी देखेर आमा तेरी आमा यही पो हो त भनेर भन्नुभयो आमाले मामाले हजुरआमाले अनि तेरी आमा यही भन्नुभयो अनि हजुरआमाले त्यसो भन्नुभएपछि आमा हुनुहुन्छ रहेछ त हामीले भन्नु हजुरआमाले भन्यो हजुरआमा मरेर गएपछि चाहिँ के अरे अब आमा पनि त्यतिकै आउन छोड्नु भयो त्यतिकै भेट भएको थिएन अनि पछाडि गएर निकै ठुलो भएपछि भेट भयो आउनु बस्नु आमा खानु घरमा घर परिवार पनि भयो त्यतिखेर त अब हामी पनि गर्न सक्दैनथ्यौँ अनि घर परिवार छ जग्गा जमिन छ बस्नु खानु भनेर भन्दाखेरि निस्केर हिँड्नुभएको त्यहाँदेखि त्यहाँदेखि निस्केर हिँड्नु लागेरै यो भएको होला अब मेरो अर्कैतिर छ अर्कै व्यवहार छ भनेर भन्नुभयो अनि जाउँ त छ भने जानु न त गर्नु न त भनेर भनियो अब त्यो गर्ने कुरो त होइन रहेछ नि अब उहाँ घर भन्दाखेरि तिन वर्ष कि चार वर्ष अगाडि भेटेर लगेको थियो भान्सीबारीले अबदेखि त तपाईँ हराउने बित्तिकै भाइ र म त खुरुक्कै आउँछु नि तपाईँलाई लिनु है आइहाल्छु कि ब्लाङ्केट तपाईँको त्यो चम्ची बटुका सबै हालेको छ अरू बाँकी रहेको पछि म पुर्याउन आउँछु हालेको हाले ल ल दर्शकबिन यहाँनिर चाहिँ मम्मी हुनुहुन्थ्यो जहाँ चाहिँ उहाँलाई सुरुमा तिन वर्षको हुँदाखेरि उहाँ अर्कै ठाउँ विवाह भयो बाध्यता बसले त्यहाँदेखि पनि अब हुँदै हुँदै गर्दाखेरि अहिले चार वर्ष भयो उहाँको भेटघाट नभएको र उहाँले माया गर्दा गर्दै पनि छोराले माया गर्दा गर्दै पनि बुहारीले अलिकति चाहिँ घाँस काट्नु जाँदाखेरि चाहिँ आमा गएको कुरा आफैले भन्नुभएको छ घाँस काट्दाखेरि जानुभएको होइन अनि किन भएको घाँस काट्दाखेरि घाँस काट्नु जाँदाखेरि भएको छ बुहारीले बुहारी म घाँस काट्नु जान्छु भने कच्चेले भनेर रिस उठ्यो अरे उसलाई लेले बुहारी होइन त्यसो भन्नुभयो होइन अघि के भन्नुभयो बुहारी कच्चेले म हँसियाले म घाँस काट्नु जान्छु भनेर छोरीलाई सुत्तै भएको होइन बुहारीलाई चाहिँ यसको बुढीलाई चाहिँ ओ टिका लगाएर आउँछु भनेर यत्रो चाडबाड आयो दसैँ आयो छोराछोरीको याद आएन है अब त आउनु पर्छ है अब यो गल्दै गयो है अब आउनु पर्छ अब त म त टिको लाउन आउने छु त ए ल अब त्यसो हिँड्नु अन्त यो जिउ गलेको छ अब हुँदैन तपाईँले हजुर अब त त्यसो हिँड्नु भयो भने त तपाईँको शरीर गलेको छ पाएको हुनुभयो अब नहिँड्नु जाडोले मरिन्छ यसै भएर रोडमा कति मरेको छ पैसा लिन आउँछु चापड चलाएको छ एक्लै नआउनु है ऊ बुहारी लिएर आउनु अनि तपाईँ म बुहारी मलाई फोन गर्नु बिहान म त बाहिर गइसकी बा कता गइसकी भनेर पो त अनि यत्रो वर्ष अनि माया मार्नु भयो त मम्मीले मैले यी त हिजो अस्ति आएका त ल्याएको छोरी लाइनु यो ल यी मम्मीको यो टेम्पोमा हो ए यो त भाडा पो रहेछ त यो तिमी बोको भाइको कसको हो यो मेरो भारी लाउनु छ त होइन बोक्नु होइन ओ ट्याम्पो ट्याम्पोमा ट्याम्पोमा ल ओ ल पैसा पैसाको भारी उचाल्न सकिन्छ त म उचालिदिउँ पैसाको भारी म उचालिदिउँ होइन म आफै उचाल्न सक्छु म त पैसाको भारी उचालौँ भनेको भएन
ไม่ใช่นี่ก็เดี๋ยวจะดอนัสก็บีบีก็ป้าป้าจะยังบอลีพัสดีสักหนึ่งอยู่อะไรไม่ใช่จะพูดงงจังเลยเพียร์นี่รอตัวมาดีนะบ้างอ๋อดูให้รามาริจานุล่ะล่ะเอ็นเจ็คไม่ได้กวนุเอต้าใครมาบอกดิซูดูเอ็นเจ็คกวนุยังโอ้ช่วยสังก้าช่วยสังก้าเอ็นเจ็คกวนุโรตีไอ้แค่ไหนกันดิโอโรตีกินดิโนไล่ะอันนี้ชัวโรตีกันเนี่ยโรตีน้าขันเนี่ยน้าขันไม่ล่ะตัวรักไม่ล่ะรักดีกว่านี่ละมาละเอต้าเอต้าเต็มมุมเอต้าล่ะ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 
दिदी छ वर्ष के थी सानो तीन महीना को थियो अनि बाउ मर्दा अनि ती हुर्काउनलाई म पनि रुखाडा लडेर यो दुख्ने अनि नसक्ने कोदालो खन्न नसक्ने ए केटाकेटी नि पाल्छ अरे तँलाई मलाई नि पाल्छ अरे यो त लु बाहुन पो रहेछ भने मारे गिरेर छ अनि कामी भए नि जा भन्ने रहेछौ भन्दा एक दुई दिन त करायो छोरा छोडेर जानुभयो होइन होइन टाढा गएको होइन ती ती अलि तलतिर बाहुनीमा बसेको तर पनि त सोह्र वर्ष त भेटघाट भएन छ नि त आउजाउ गरेका नै बिर्सिए नि त हो बिर्सिनु भएको अरे आउजाउ गरेका भन्दा पनि आउजाउ त अब मामलामा आउँदाखेरि त आउजाउ भएको हो आमाको होइन आउजाउ अब मामला त आउनुहुन्थ्यो नि त मामाले कटलहरू आमाका अनि आमालाई मामला आउनु हुँदाखेरि अब आउँदाखेरि भेटघाट गरेको उताका उहाँसँग उनीहरूसँग त गएर बसेर त होइन जेठीपट्टिको छोराछोरी माया लाग्छ कि यता जेठापट्टिको माया लाग्छ छोराछोरी कान्छी कान्छाको त एउटा त छ सबै गइहाले राम्रो गर्दा त हजार रुपियाँ राखेर रोक्छौ तँ पनि राम्रै गर्छ नि उसका बुढीहरू दौडी भए बुढीहरूले दिँदैनन् के गर्नु अस्ति गयो कि त मन बनाउन लिम्बुनी हो बुढी एउटी उही छ लिम्बुनी छ उहाँ अर्कै छ यस्तै कलिलि ल्याएको छ भर्खरके एउटा नानीकी आमा ल्याएको छ यहाँ ल्याएर एउटा दौडा भए अब कान्छीपट्टिको माया लाग्ने हो कि जेठोपट्टिको माया लाग्ने छोराछोरी चाहिँ अब उता चाहिँ म जान सक्दिनँ नै भनेको भरि सके चाहिँ बनिए हो नि त कागज बनेको छोराले बनाइहाल्छ नि म जान सक्दिनँ माया माया त लाग्छ होला नि त छोरालाई छोराले अब लेखे पढेको त्यति छैन यही नै छन् होइन केही पर्दैन त्यस्तो जहाँ बस्छ आमाको खुसी हुन्छ क्या
होइन आमा आमाको खुसी त हुन्छ हुन्छ वडा छले यहाँबाट वडा छले मान्दिन्छ मान्दिनँ अब मान्छ किनभने यसो भिडियो पनि देखाउनु नै वडा छले तिजुर अनलाइन टिभी यसो खोजेर ल्याएको छ धेरै वर्षदेखि होइन नजिकको वडा छ होइन हामीसँगको वडा छ हुन्छ वडा छ त्यस्तो त्यस्तै हो तर पैसा र उहाँको चाहिन्छ भन्न चाहिँ खोज्ने नै खोज्छौँ नै होला होइन खोज्छ भने ल्याइदिनु नि के भन के अनि अब जाउँ के भए जानु दर्शकबिन यहाँनिर चाहिँ तिन चार वर्ष अगाडि के लाने लु के लाने लुगा फाटो नि सबै चाहिँ बोक्न सकिँदैन होला भनेको के लाने लु लानु सबै लानु लु सबै लानु आज बालखदेखि बसेकी चिनेकी दाल्नेले सापड चलायो अघि दुई चार राणा भकानी किन दिएको आँटी कति चलाए अलिकति नै दुई चार पैसा आठ दस पैसा होइन चिनेकी हो दिन्थे ऊ यही गुर्जुम डाँडाको ठुलो घर अहिले त्यहीँ बसौँ भनेर बात गर्दै थिइन म मेरो नानीहरू आउँछन् अरे म जान्छु भनेर दाल्ने पल्लो डाँडो के पल्लो पल्लो अनि यो चाहिँ के हो यो लुगा फाटो टहरू नागरिकताहरू छ नि अब के छ नि अब राम राम पैसा त नि पैसा त राम राम पैसा त राम यो कति छ हौ ए ल यहाँ त पैसा राम म त यहाँ के पो छ अरेको त पैसा त पुरै भरिहाल्छ नि त्यो पुरा भरिहाल्छ नि त्यसैमा एक दुईवटा लुगा हालिदिनु कि दाजु नै आएर नि लानुहुन्छ कि जति छ हौ पैसा अलिकति अहिले पैसा र सबै दसको मात्रै रहेछ पैसा ए हजार हजार छैन यतिर अनि सिरक ब्लाङ्केटमा लान्छु न त यसमा हाँट्ने मात्रै ल हालिदिनु सबै छोरी नै जस्तो गरेको छ त अब के गर्नु मैले यत्रो वर्ष अब कहाँ जानुभयो अब त हुँदैन जानु अब आँखा अन्जली खुट्टा अन्जली हिँड्छु भनेकै हो मैले होइन अब त छैन अब सक्दैन अझै ओखलढुङ्गा हेर्न बाँकी छ हावाजहाजमा चढ्न बाँकी छ अब दौडा बाँकी छ हावाजहाजमा माथि माथि यस्तो उड्ने भन्छ उभो लान्छ उदो धार्छ डरले मर्नलाई भन्छ यो यो चढिरहेछ नि त बाहिर जानु तपाईँकै छोरा हो त हो जस्तो छ कि छैन कोन त अनि बेग्लै देख्छु अब हो कि होइन बेग्लै छ खोइ मैलै जानु छोरा खोज्दै आयो सरहरूले देखाइदिनु भयो अनि खोजेर आउनु भयो होइन दिदी 29 सालमा जन्माएको मैले 29 सालमा कति भए बुढो भइसक्यो नि वर्षको छोडेर गयो कि अरे अनि भरे यही छोराले अब खोज्दै आयो अनि अनुसार त्यसो गर्ने छोरा कहाँ पाऊ कान्छीपट्टिको छोरा आएन अब नआओस् न त हो कान्छीपट्टिको आएन यत्रो भिडियो हेरेर खोइ आयो त उसलाई बुढी बा
भएको छ भयो होस् होस् यता छोरीहरूको माया नि छैन छोडिदिएर गएको छ लु भयो छोराले अब माया गर्नु बस्नु अब उमेर गएको बेला समस्या हुन्छ बुढाबुढी होइन के भन्छ मेरो बुहारी यस्तो बुढी अब रिस उठ्छ बुहारी भन्दा त छोरी प्यारा हुन्छन् जानु नि है भन्छन् अनि जानु परेन त छोरीका घर गएँ होइन फेरि घाँस काट्न जान्छ घाँस काट्न जान्छ है हैसियाले भनेको के गरी कान्ला मुनि आमा भने कि भने गरी अरे पछिसम्म कान्ला मुनि पछि आमा भनेर खोजे खोजे गरेर झुकेर जानुभएछ आमा कहाँ पुगे आमा त कहाँ चार वर्ष मात्रै आइपुग्यो आमा त घाँस काट्नु हिँडेको आमा कालामुनि चार वर्षमा बल्ल बल्ल छोरासँग भेट भयो यसकी बुढीलाई चाहिँ जहाँ त मामल दाजु छ कि हुडा बाँचेकोहरू मरे टिका लगाएर आउँछु है नानी भन्दा हिँडेकी यो थिएन यो त काममा हिँडि यहाँ दिदीले चाहिँ फोन गर्नुभएको थियो आमा बिजोग छ भनेर आज छ दिन सात दिनमा चाहिँ उहाँको आफन्त भेट्यौँ उहाँको छोरा तिन चार वर्ष जति भएछ भेटघाट नभएको र उहाँको छोरा आएको छ र यो भिडियोले गर्दा नै उहाँले हेरेर आउनुभएको रहेछ बिचरा छोरालाई तिन वर्षको उमेरमै चाहिँ छोड्नु छोडेर चाहिँ अर्कै विवाह पनि गर्नुभएको खुलाउनु भयो बाध्यता त्यो बाध्यता परेर अनि खस्नु भएछ पहिलापट्टिको श्रीमान खसेर चाहिँ तिन वर्षको बच्चा छोडेर अर्कोमा बिहा गर्नुभएको त्यसले नै सौता थप्दैछ र बिजोग अवस्थामा मम्मी चाहिँ विलासी हिँडेछ आज चाहिँ हामीले भेटेछौँ आज कस्तो लाग्यो गयो मम्मी त आमा जानुभयो अलिकति अब हप्ता दिन जस्तो बस्यौँ होइन हजुर सँगै बस्यौँ अब कहीँ कहीँ पुगेर आएर पनि बेलुका एकदमै धेरै मजाले गफ गर्थ्यौँ अनि भजन गाउनुहुन्थ्यो अनि दुईजना बसेर अलिकति आमासँग भला खुसारी केही हुन्थ्यो होइन एकदमै नराम्रो त लाग्यो तर म पनि त्यत्रो हुने खाने नै एकदमै मान्छे वरिष्ठै भएर त आमालाई उद्धार गर्ने त्यत्रो ठिकै हो म पनि सामान्य गरिब मान्छे नै हो तर पनि आमालाई यति गर्नु पाउँदाखेरि म कति धेरै धनी मनको धनी धेरै भएँ एकदमै भाइहरूलाई पनि धन्यवाद र आमालाई लिन आउने आमाको गार्जेनहरूलाई पनि झन् धेरै धन्यवाद जिम्मा लाउनु ठुलो कुरा हो एक्लै यहाँनिर विपत्ता बनाएको भए कहाँ जानुभयो एकदमै धेरै मलाई टेन्सन भएको थियो अब हिँडेर भरे ढिलो आउँदा पनि ला कहाँ जानुभयो होला आमा त मेरो जिम्मेवारमा हुनुहुन्छ भन्ने खालको कस्तो धेरै मलाई चिन्ता हुन्थ्यो एकदम खुसी लाग्यो ए यस्ता उद्धार गर्न फेरि पनि पाइराखौँ यस्ता आमाहरूलाई उद्धार गर्ने एकदमै असल छोरी बन्न मलाई पनि छ है आमा जानुभएको बत्ती बालेको पनि पैसा दिन पाएन लि भनेर भन्दै हुन्थ्यो भाकाको पैसा पनि भन्दै थियो लिनु भाकाको पैसा त लि भन्दै हुन्थ्यो यति खानुभएको बिचरा बुढोपाको मान्छेले कति चाहिँ खानुभयो होला र होइन हामीले एक दिघा चाहिँ चार तिनैजनाको खानाबाट उबारेर दिएको खाना त खानु पनि कति खानुभयो होला र ठिकै छ एकदमै आमालाई भेट्न जान्छु कि म फेरि पनि भाइ भेट्न गएको उहाँसँग भिडियो फोटोहरू खिच्न आज अलिकति पाइएन भ्याइएन आमालाई अलिक खोज्नै ढिलो भयो है अलिकति हिँडिदिनु भएछ एकछिन मलाई ढाँटेर छल्लिएर फट्ट हिँडिदिनु भयो कि नानी मलाई तपाईँहरू यता तल खोज्नुभयो जानुभयो मलाई लाग्यो बुढाबुढी उकालो जान्छ आउँदाखेरि ओह्रालो पर्छ नि त मैले दिमागलाई यहाँ गएँ नि त यो ओह्रालो पक्कै जाँदैन किनभने आमा बुढाबुढी भएपछि उकालो पहिला सुरुमा जान्छ ओह्रालो झर्नुको लागि बाठो हुन्छ नि त बुढाबुढीहरू उकालो जान्छ सुरुमा उकालो त्यसरी नहिँड्नु भनेपछि धेरै खुसी हुनुभएको थियो उहाँलाई जानै मन रहेछ क्या यति धेरै तिन चार वर्षमा आफ्नो परिवार भनेको त एउटा विदेशमा गएर एउटा कमाइ पकाएर आएको अवस्था हो नि त यो त होइन र चार वर्ष भनेको त कति लामो अवधिमा आफ्नो परिवार भेट्दाखेरि त छोरा दाइले कति आँखाभरि आँसु पार्नुभयो है हामीलाई पनि अलिकति कस्तो कस्तो भयो अब त्यो उतापट्टि बोल्नै सकेन उतापट्टिको छोराले एक वचन बोल्नु भएन दाइलाई धन्यवाद असल छोरा हुनुहुन्थ्यो र आउनुभयो है उताको छोराले पनि भेटोस् उहाँको चाँडोभन्दा चाँडो त्यो के अरे भत्ताको कागजहरू मिलाएर उहाँले भत्ता दिलाइदिनु होला यो कहीँबाट कहीँ मिडिया मार्फतै उहाँले अब जानकारी पाएर त्यो आमाको भत्ता किन कति चाहिँ बाँच्नुहुन्छ र उहाँलाई केही घिडघिडो नराखिदिनु होला उहाँले सरकारले दिएको अधिकार उहाँले खान पाउनुपर्छ त्यो अवश्य आमाले पाउनुहुनेछ र कन्ट्याक्टमा हामी आइराख्छौँ भनेर भाइहरूलाई पनि धेरै धेरै धन्यवाद आज आमालाई उद्धार गरेकोमा एकदमै भाइहरूलाई धेरै धेरै धन्यवाद छ र फेरि यस्तो राम्रो काम लिएर भाइहरूसँग कन्ट्याक्टमा आइराख्छु यही भन्न चाहन्छु सात दिनमा त धरोक
कुराकानी होला नि त कुराकानी डरो भन्दा नि ठिकै भयो अब गलेर आउनु हुन्थ्यो है घरि घरि अनि सन्चा छैन भन्नु हुन्थ्यो बस्नि तर उहाँले चाहिँ गुनगुन गरेर भजनहरू गाउने अनि हाम्रो नानीहरूले नि अब के खानुहुन्छ तातो पानी हर्लिस चिया के खानुहुन्छ भनेर घरमा होइन नानीहरूले पनि केयर गरिराखे एकदमै अनि अब यत्रो दिन आउनु भएन खोज्न के हो कसो हो भनेर हाम्रो दिदीहरूले सोधिराख्नु भयो चिन्ता हुन्छ नि त अब यहाँ केही घटना भइदियो भने त हामी सबै गाउँमै नराम्रो हुन्छ भन्ने उहाँहरूलाई पनि चिन्ता थियो तर पनि एकदम उद्धार गर्न पाइयो यसरी आइदिनु भयो है आफ्नो परिवार खोज्दै आमा खोज्दै आउनु भनेको त ठुलो कुरा हो उहाँहरूको केही गल्ती छैन आमा फट्ट हराइदिनु भएको हो नि त बुढाबुढीसँग त अलिक सकिँदैन पनि होइन तर अब हिँड्दिनँ भन्नुभएको छ तर पटक पटक म कुनै दिन यहाँ मेरो व्यवहार छ आउँछु भन्नुभएको छ आउनुहुन्छ होला उहाँलाई भेट्न पनि म जान्छु यही भन्न चाहन्छु भाइ दर्शक बिन तपाईँलाई कस्तो लाग्छ यस्तै यस्तै कुराहरू यस्तै यस्तै घटनाहरू घटिरहन्छन् तर हामी भेटाइरहन्छौँ भेटघाट गराइरहन्छौँ तर पनि फेरि पनि कसैको परिवार कता हुन्छ कसैको परिवार कता हुन्छ तर पनि हामी तिनजुरी अनलाइनको टिमले हामीले खोज्दै उहाँहरूको घर घरसम्म पनि पुर्याउने गर्छौँ र यसै घटनामा आमाको पनि त्यस्तै कथा थियो कि जहाँ चाहिँ विगत लामो समय मा चाहिँ आमा चाहिँ जताततै आसाम इन्डिया जताततै जुन जुन जिल्ला चाहिँ बिलासिएर हिँडेका ती आमाको ती अहिले चाहिँ बुढेसकाल लागिसकेपछि म हिँड्न सक्दिनँ मेरो घर चाहिँ मलाई पुर्याइदिए भए म जाने थिएँ भन्दाखेरि हामीले एउटा भिडियो गरेको कारणले लामो समयमा चाहिँ उहाँको छोरासँग चाहिँ भेट भएको छ र उहाँहरू गइसकेको हुन्छ अब उहाँहरूको राम्रो हुन्छ होला भन्ने आशाको साथ तपाईँले के कमेन्ट गर्नुहुन्छ र उहाँहरूको घरमा नि हामी कन्ट्याक्ट गर्छु भन्नुभएको छ म कन्ट्याक्ट गरेर भाइहरूलाई पनि जानकारी गराउँछु ल त्यस कारणले यो भिडियो सेयर गरिदिनु होला त्यहाँ तपाईँले कमेन्ट गरिदिनु होला आमाको बारेमा र दिदीको बारेमा भेटिसक्नु एकदम परिवारसँग खुसी भएर जानुभयो मलाई पनि छोड्न मान्नु हुँदै थिएन मलाई नि उतै लैजाउँ गर्दै हुनुहुन्थ्यो ठिकै छ आमा खुसी भएर जानुभयो यस्तै उधार गरेर हिँड्नु भाइहरूको साथ जस पाए पनि उहाँहरूलाई खोजी गरिदिएर ल्याइदिनु पनि भयो यति खुसी छु ल राम्रो तपाईँलाई धन्यवाद छ है त हामीले बोलाउनु भयो है त ल ल बाई।